दर्शकबिन नमस्कार। कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्था के छ, नेपालमा यो ओमिक्रोन भेरिएन्ट पनि फैलिएको भनिएको छ। खासमा यो फैलिएको हो वा होइन के छ र खोपको कभरेजको अवस्था के छ लगायत कोरोना संक्रमणसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। नेपालमा कोरोना भाइरसको तेस्रो लहर सुरु भएको हो। नेपाल अहिले कोरोना संक्रमणको कस्तो अवस्थामा छ? अहिले पछिल्ला दिनहरू केही दिनका हामीले सङ्क्रमितहरूको तथ्याङ्कहरू हेऱ्यौँ भने परीक्षण गरेको र सङ्क्रमण पुष्टि भएको अनुपातमा बढ्दै गरेको हामीले देखेका छौँ। गएको माघ 19 गतेदेखि पुस 19 गतेदेखिको आजसम्मको तथ्याङ्क हेरौँ भने गुणात्मक रूपमै वृद्धि भएको देखिन्छ सङ्क्रमणहरू। यो सबै कुराहरूलाई हेर्दाखेरि पछिल्लो समय नेपालमा नयाँ भेरिएन्टको सङ्क्रमण बढेको भन्न सकिन्छ। पछिल्लो हाम्रो जिन सिक्वेन्सिङको तथ्याङ्कले पनि जति परीक्षण गरेका थियौँ त्यसमा सबै नयाँ भेरिएन्ट पुष्टि भएको अवस्था छ। छिमेकी मुलुक भारतमा पनि नयाँ भेरिएन्टकै सङ्क्रमण बढिरहेको अवस्था छ। अहिले हाम्रो सङ्क्रमण बढेको अनुपात, हाम्रो अस्पताल भर्नाको अनुपात, यी सबै कुराहरूलाई हेर्दा र जस्ता व्यक्तिहरूलाई सङ्क्रमण भइरहेको छ, यी सबै कुराहरूको विश्लेषण गर्दा हामी नयाँ भेरिएन्टको सङ्क्रमण बढ्दै गरेको चरणमा छौँ भन्न सकिन्छ। अहिले नै हामीले तेस्रो चरण भन्ने कुरा त भएन, तेस्रो लहर भन्ने कुरा भएन। तेस्रो लहर भनेको ग्राफमा सबै कुराहरू राखेर त्यस्तै लहर जस्तै देखिने अवस्था भएपछि हामीले प्रश्नसँग त्यसरी भन्न सक्ने हुन्छौँ। तर सङ्क्रमणको क्रम चाहिँ उकालो लागिरहेको अवस्था छ। हजुर, अहिले अस्पतालहरूमा पनि सङ्क्रमितको चाप बढेको चिकित्सकहरूले बताउनु भएको छ। परीक्षणमा पनि पोजिटिभ हुने दर अहिले एक साताको भन्दा अहिले चाहिँ बढेको देखिन्छ। अहिलेको सङ्क्रमणमा कुन भेरिएन्ट चाहिँ बढी देखिएको छ? अहिले हामीले सङ्क्रमण पुष्टि हुने अनुपात र हाम्रो लास्टमा भएको जिन सिक्वेन्सिङ अथवा हामीले गरेको यस जिन टार्गेट गरेर परीक्षण गरिरहेका पिसिआरहरू, हाम्रा छिमेकी मुलुकको सङ्क्रमणको अवस्था, अस्पतालमा आउने बिरामीहरूको लक्षण, स्वास्थ्य लक्षणहरू, समुदाय स्तरमा सङ्क्रमण जस्तो व्यक्तिहरूलाई पुष्टि भइरहेको छ, यी सबै तथ्यहरूलाई हेर्दाखेरि हामी कहाँ भइरहेको सङ्क्रमण मुख्यतः नयाँ भेरिएन्टकै सङ्क्रमण बढी भइरहेको देखिन्छ। त्यसरी भन्न सकिन्छ भने हामीसँग योभन्दा अगाडि भइरहेको डेल्टा भेरिएन्टको सङ्क्रमण पनि शून्य भइसकेको अवस्था छैन। त्यो सङ्क्रमण पनि हामी कहाँ कायम नै छ। यसरी हामीसँग दुईटै सङ्क्रमण रहेको अवस्था भन्न सकिन्छ अहिलेका लागि। नेपालमा ओमिक्रोन भेरिएन्ट चाहिँ समुदाय स्तरमा फैलिसकेको अवस्था हो के भन्न सकिन्छ? अहिले हामी त्यो भन्न सक्ने अवस्थामा अहिले तत्कालै छैनौँ। हामीसँग भएका तथ्याङ्कहरूले त्यसरी भन्दैनन्। तर हाम्रा ठाउँ विशेषमा अलि धेरै मानिसहरूलाई सङ्क्रमण चाहिँ हुन थालेको देखिन्छ। विशेष त त्यस्ता सङ्क्रमण भएका देशहरूबाट आएका व्यक्तिहरूलाई मात्रै नभइकन उहाँहरूको सम्पर्कमा आउनुभएको व्यक्तिहरू अथवा अरू एकदमै ठुलो सभा सम्मेलनमा सहभागी हुनुभएका व्यक्तिहरू, त्यस्तामा चाहिँ अलिअलि सङ्क्रमण देखिन थालिएको छ। यसको सङ्केत चाहिँ अब योभन्दा अगाडिको चरणमा हामी जाने अवस्थामा छौँ। त्यसलाई हामीले रोक्नुपर्छ भन्ने सन्देश नै अहिलेको अवस्थाले दिन्छ। हजुर, यो विगतमा देखिएका भेरिएन्टको तुलनामा यो ओमिक्रोन कस्तो खालको हो? भाइरस जुन छ, हामीले कोभिड-19 को भाइरस भन्छौँ, जसलाई SARS-CoV-2 भनेर भनिएको छ, यसको सुरुवाती चरणमा सन् 2019 को डिसेम्बरमा जुन पुष्टि भएको थियो त्यसको रूप बिस्तारै परिवर्तन हुँदै प्राकृतिक रूपमा यसको रूपहरू परिवर्तन हुँदै जान्छ। त्यो परिवर्तित भएको रूपहरूलाई हामीले न्यू भेरिएन्ट अथवा नयाँ भेरिएन्टहरू भन्ने गरेका छौँ। त्यसको नामाकरण पनि त्यसको प्रोटिनको बनावटमा जे परिवर्तन हुँदै गए अनुसार नामाकरण पनि फरक हुँदै आएको छ। हामीले अल्फा भेरिएन्टको अनुभव भोग्यौँ, त्यसपछि हामीले डेल्टाको भोग्यौँ, अहिले हामी नयाँ ओमिक्रोन नाम गरेको भेरिएन्टको हामी सङ्क्रमणको अवस्थामा छौँ। यसलाई हामीले बुझ्दाखेरि भाइरसको स्वरूप परिवर्तन हो भन्ने बुझ्नुपर्ने हुन्छ। भाइरसमा सामान्य परिवर्तनहरू हुन्छन्, त्यसलाई हामी त्यो धेरै लेखाजोखा गर्दैनौँ। अलि त्यसको बनावटमा धेरै परिवर्तन भयो भने त्यसको हामी अलि बढी चर्चा गर्छौँ, किनभने त्यसको सङ्क्रमण हुने कुराहरू, त्यसले पार्ने लक्षणका कुराहरू, त्यसको उपचार व्यवस्थापन, त्यस विरुद्धको खोप यावत कुराहरूमा थप तथ्यहरू खोज्नुपर्ने, थप अनुसन्धानहरू हेर्नुपर्ने, थप प्रमाणहरू का आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर अहिलेको नयाँ भेरिएन्ट बढी चासोको भेरिएन्ट हो। यसमा धेरै परिवर्तनहरू छन्। यसले गर्ने सङ्क्रमण अथवा यसको सङ्क्रमण हुने दरहरू अलि बढी देखिएको छ अहिलेसम्मको तथ्यहरूले। यसले सङ्क्रमण गर्दा श्वास प्रश्वासको माथिल्लो भागमा अलि बढी समस्या बनाउने, अलि बढी सङ्क्रमण हुने देखिन्छ भने यसको अस्पताल भर्ना हुने दरहरू अहिलेसम्म प्राप्त भएका तथ्यहरूले
पहिलाको डेल्टा भेरिएन्टको तुलनात्मक रूपमा कम छ भनिएको छ, तर सङ्क्रमण एकदमै धेरै चाँडो फैलिने, धेरै व्यक्तिलाई फैलिने भएको हुनाले त्यो कम भए पनि जोखिम चाहिँ बढी नै हुने अवस्था हुन्छ। त्यस्तै अहिलेसम्म प्राप्त भएको यसको अध्ययनहरूले कोभिड-19 विरुद्धको खोपहरू हामीले लगाइराखेको जति छौँ त्यो खोपहरूले स्वास्थ्य जटिलता हुनबाट रोक्छ, बचाउँछ भन्ने नै देखिएको छ। र अर्को हामीले जनस्वास्थ्यका मापदण्डहरू जे जति अपनाइरहेका छौँ, जे जति गरिरहेका छौँ, ती जनस्वास्थ्यका मापदण्डहरू नै यसको सङ्क्रमण रोकथाम नियन्त्रण गर्न धेरै प्रभावकारी छन् भन्ने कुरा चाहिँ अहिलेसम्मको अध्ययनहरूबाट भन्न सकिन्छ। अरू थप विषयवस्तुहरू यसका अध्ययन अनुसन्धानकै क्रममा छन्। थप तथ्यहरू आएपछि हामीले यसका विषयमा अरू कुराहरू भन्न सक्छौँ र त्यसै अनुसार मन्त्रालयले जानकारी पनि गराउँछ। हजुर, जस्तै अब अन्य देश र छिमेकी मुलुक भारत लगायतमा ओमिक्रोन भेरिएन्ट देखिँदै गर्दा नेपालमा रोकथाम गर्ने तयारी, पूर्व तयारी गर्ने समय त थियो होला, तर किन यसरी देखियो? हाम्रो तर्फबाट चाहिँ के कस्तो कमजोरी भयो? यो विश्वव्यापी महामारीमा सबै कुरा कुलोमा पानी थुने जसरी सबै कुरा थुनिने हुँदैन। सङ्क्रमण आउन सक्ने हुन्छ, मानिसको आवत जावत हुन्छ। एउटा मानिसले सङ्क्रमण एउटा आफ्नो शरीरमा लिएर अर्को ठाउँमा जाने हुन्छ। विशेष त हामी दुईवटा धेरै ठुलो जनसङ्ख्या भएको देशको बिचमा छौँ। छिमेकी उत्तरतिरको छिमेकी हेरौँ अथवा दक्षिणतिरको छिमेकी हेरौँ, विश्वको धेरै ठुलो जनसङ्ख्याको हिसाब गर्छ र विश्वव्यापी रूपमा जुनसुकै ठाउँमा जुनसुकै समस्या भए पनि यी देशहरूमा एकदमै चाँडै आउँछ। अर्को हामी आफै पनि विश्वव्यापीकरणसँगै चलेका छौँ, हाम्रो देश पनि त्यसरी चलेको छ। हाम्रा पनि धेरै दाजुभाइ दिदीबहिनी आफन्तहरू देश विदेश आउने जाने विभिन्न कारणले, पेसा व्यवसाय अध्ययन विविध कारणले बाहिर आउने जाने बाक्लो छ। यसले गर्दा संसारको जुनसुकै ठाउँमा भएको सङ्क्रमण पनि आउन सक्छ भन्ने कुरा स्वास्थ्य मन्त्रालयलाई पहिलेदेखि जानकारी भएरै हामीले निगरानीहरू बढाउने, व्यवस्थापन गर्ने, थप परीक्षण गर्ने र आवश्यक अरू मापदण्डहरू पालना गराउने, अरू तयारीहरू गर्ने, नीतिगत तयारीहरू गर्ने कामहरू हामीले सुरु गरेका थियौँ। अहिले सङ्क्रमण यसरी आउँछ भन्ने कुराहरू हामीले केही समय अगाडिदेखि नै तयारी गरेर हेल्थ डेस्कहरूमा जुन प्रवेश गर्ने नाकाहरू छन् त्यहाँ बनाइएका हेल्थ डेस्कहरूमा निगरानी बढाउने कामहरू हामीले गरिरहेका छौँ। हामीले निकै अगाडि नै आफ्नै सरकारकै जुन बनाइएको तयारी अनुसार गरिएको प्रणाली अनुसार नै कोभिड-19 को नयाँ भेरिएन्ट हामीले आफैले देशमै त्यो निगरानी प्रणालीबाटै पहिचान गरेर त्यसलाई सार्वजनिक गरेका हौँ भने त्यसभन्दा बाहेक अरू थप उहाँहरूको सम्पर्कमा आउनुभएको व्यक्तिहरूको खोज पडताल गर्ने, परीक्षण गर्ने काम पनि हामीले प्रणाली अनुसार नै गरिराखेर आएको अवस्था हो। र अहिले पछिल्लो समय जति हामीले गरिरहेका छौँ, जति हामीले देखिरहेका छौँ, सबै कुरा सरकारले गरेको तयारी अनुसार नै निगरानीहरू भइरहेका छन्। हामीले विशेष त अलि अगाडिदेखि अहिलेसम्म जोड दिएको जनस्वास्थ्यका मापदण्ड र कोभिड-19 विरुद्धको खोपहरू हो। यो दुईवटा कुराहरूमा आम सर्वसाधारण सबैजना संवेदनशील भएर हामीले व्यवहार गर्ने, खोप लगाउने अथवा जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। तब मात्रै हामीले सङ्क्रमणको गतिलाई स्वास्थ्यको पूर्वाधारले थेक्न सक्ने खालको स्तरसम्म राख्न सक्छौँ। त्यो स्वास्थ्यको पूर्वाधारले थेक्न सक्ने स्तरभन्दा माथि सङ्क्रमण बढ्दै गयो भने हामीलाई उपचार व्यवस्थापन गर्न कोभिड-19 को सङ्क्रमितको मात्रै होइन, अन्य बिरामीहरूको उपचार व्यवस्थापन गर्न पनि गाह्रो हुने अवस्था हुन्छ। सङ्क्रमणलाई हामीले जति सक्दो तल्लो स्तरसम्म भनेको सङ्क्रमणको दरलाई तल राख्ने, कमभन्दा कम व्यक्ति सङ्क्रमित हुने वातावरण बनाउने गरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गर्न सकियो भने स्वास्थ्यका पूर्वाधारहरूले राम्रोसँग सेवा प्रवाह गर्न सक्छन् र जनजीवन पनि सहज हुने अवस्था हुन्छ। सरकारले त्यसै अनुसार कामहरू चाहिँ अगाडि बढाएको छ, सम्बन्धित निकायहरूसँग समन्वय पनि गरिरहेको छ, आम सर्वसाधारणहरूसँग पनि अनुरोध गरिराखिएको अवस्था छ। अहिले हामीसँग कोरोना सङ्क्रमितको उपचार व्यवस्थापनका लागि कोभिड बेड, एसडियू, आइसियू तथा भेन्टिलेटरको उपलब्धता कस्तो छ? जनशक्तिको अवस्था के छ? हामी अहिले कोभिड-19 सङ्क्रमणको पहिलो लहर र दोस्रो लहरको अनुभव पछिको अवस्थामा छौँ। हामीले पहिलो लहर र दोस्रो लहरमा भोगेका कुराहरूले अहिलेको हामीले सम्भावित अहिले जोखिम जुन भनिरहेका छौँ यो अवस्था मात्रै होइन, कालान्तरसम्मका विश्वव्यापी जनस्वास्थ्यका कुराहरू र देशभित्रका जनस्वास्थ्यका कुराहरूलाई यसैले मार्गनिर्देशन गरेर यही बिचमा हामीले जडान गरेका स्रोत साधनहरूले हामीलाई भोलिका दिशाहरू तय गर्ने हामीले देख्छौँ। त्यहाँ हामी अस्पतालहरूको पूर्वाधारसँग जानुभन्दा अगाडि अस्पतालको पूर्वाधारहरूबाट सबै कुराको समाधान हुने हामीले बुझ्नु हुँदैन। हामीले समुदाय स्तरमा सङ्क्रमणको चक्र रोक्नुपर्ने, कमभन्दा कम व्यक्ति सङ्क्रमित हुने वातावरण बनाउने गर्न सक्यौँ भने अस्पतालको
तयार गरेको पूर्वाधारहरूले पुग्ने खालको अनुभव हामीले धेरै विकसित देशहरूमा पनि देखेका छौँ। हामीले समुदायमा सङ्क्रमण रोक्नका लागि बढी जोड दिनुपर्छ, जनस्वास्थ्यका मापदण्डहरूको कुराहरूमा बढी जोड दिनुपर्छ, कोभिड-19 विरुद्धको खोप अभियानमा बढी जोड दिनुपर्छ। त्यसो भयो भने अस्पताल आउने सङ्ख्या, अस्पतालमा जोखिमपूर्ण अवस्थामा आउनेहरूको सङ्ख्या निकै कम हुन्छ। सरकारले यति भनिरहँदा अस्पताल व्यवस्थापनमा कामै नगरेको भन्ने होइन। हामीले देशभरिका सबै सरकारी निजी सबै अस्पतालहरूसँग नियमित समन्वयमा छौँ र अस्पतालहरूमा भएका स्रोत साधनहरूको पनि जोडान गरेर कर्मचारीहरूलाई तालिम दिएर स्वास्थ्य कर्मीहरूलाई त्यसै अनुसार सिप दिएर आवश्यक व्यवस्थापन गरेका छौँ। अहिलेसम्म हामीले देशमा हेऱ्यौँ भने अहिलेसम्म हामीले जडान गरेको आइसोलेसन बेडहरू 8000 भन्दा बढी छन्। हामीसँग एसडियुका बेडहरू 3846 अहिलेसम्म जडान भएर कार्यान्वयनमा आएका छन्। हामीसँग आइसियु बेडहरू 2767 जति सञ्चालनमा छन्। भेन्टिलेटरहरू पनि हामीसँग 1000 भन्दा बढी सञ्चालनमा जडान भएर आइसकेका छन्। हामीसँग अक्सिजन सिलिन्डरहरू 14000 को हाराहारी छन् अस्पतालहरूमा। अक्सिजन कन्सन्ट्रेटरहरू हामीसँग 693 जति छन् र अक्सिजन प्लान्टहरू हामीले 107 वटा जति हामीसँग योजनामा रहेका, त्यसमध्ये हामीले झन्डै 87 वटा जतिमा सञ्चालनमा ल्याइसकेका छौँ। अरू निकै भविष्यमा सञ्चालनमा आउने गरी तयारीमा छन्। र त्यस्तै हामीले अक्सिजनको अरू थप व्यवस्थापन गर्नका लागि लिक्विड अक्सिजन ट्याङ्कहरू व्यवस्थापन गरेका छौँ। 25 वटा अस्पतालहरूमा लिक्विड अक्सिजन ट्याङ्क जडान गर्ने गरी कामहरू अगाडि बढिराखेकोमा 19 वटा जति अस्पतालहरूमा अहिले काम गर्न सक्ने अवस्थामा हामीले ल्याइसकेका छौँ। यसरी हेर्दा दोस्रो लहरको त्यो चुनौतीपूर्ण अवस्थाभन्दा अहिले स्रोत साधनका हिसाबले हामी धेरै व्यवस्थित छौँ। हामीसँग धेरै स्रोत साधनहरू छ। तर त्यति भनिरहँदा हामीले जबसम्म समुदाय स्तरको सङ्क्रमण रोक्न सक्दैनौँ, हामीले विश्वका अरू धेरै देशहरूमा देखेका छौँ जहाँ जनसङ्ख्याको हिसाबमा पुग्ने स्तरसम्म भेन्टिलेटरहरू थिए, तर क्षति निकै धेरै क्षति तिनै देशहरूमा भए। किनभने सङ्क्रमण रोकथाम नियन्त्रणमा आम सर्वसाधारणहरूको बुझाइ र सम्बन्धित सबै निकायहरूको बुझाइ फरक रह्यो। सङ्क्रमणको दर बढ्दै जाँदा जति भए पनि हामीसँग स्रोत साधन छ त्यसले पुग्छ भन्ने मानसिकता रह्यो। त्यो कहिले पनि हुँदैन। महामारीको मूल मन्त्र भनेको रोकथाम गर्ने हो, जटिलता रोकथाम गर्ने हो, सङ्क्रमण रोकथाम गर्ने हो। त्यो गर्नका लागि हामीले जनस्वास्थ्यका मापदण्ड र खोपमा जोड दिनुपर्छ। यसमा हामी सबै व्यक्तिहरू लाग्नुपर्ने हुन्छ। हजुर, सिसिएमसीले विद्यालय बन्द गर्न सिफारिस गरेसँगै शिक्षा मन्त्रालयले अब माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरिसकेको छ। धेरैमा फेरि लकडाउन होला कि भन्ने त्रास देखिएको छ। के नेपालमा फेरि लकडाउन हुन सक्छ? कस्तो अवस्थासम्म सङ्क्रमण पुग्यो भने चाहिँ फेरि लकडाउन हुने अवस्था आउँछ? अहिले विद्यालयहरू जाडो बिदामा छन्, जाडो बिदाको समयमा छौँ। त्यही भएर सरकारले यो जाडो बिदालाई माघ 15 सम्म लम्ब्याउने कुरा गरेको। त्यसले गर्दा सङ्क्रमण फैलिने दरलाई कम गर्न सकिन्छ। विशेषतः हाम्रा बालबालिकाहरू विद्यालय जाने क्रममा धेरै ठाउँहरूबाट, धेरै फरक परिवारबाट एक ठाउँमा जम्मा हुने, सानो कोठामा बस्ने, एउटा मात्रै बालबालिका सङ्क्रमित छ भने धेरैमा सङ्क्रमण फैलिन सक्ने र त्यो घर परिवार पनि सङ्क्रमित हुन सक्ने अवस्था हुन्छ भनेर सरकारले त्यसरी आवश्यक तयारीहरू गरेर अहिलेको बिदालाई अगाडि बढाएको। भनौँ बिदालाई चाहिँ माघ 15 सम्म निरन्तरता दिने गरी काम गरिएको अवस्था हो। जहाँसम्म हामीले लकडाउनको विषय कुरा गरेका छौँ अथवा बन्दाबन्दीको विषय कुरा गरेका छौँ, हामीले सबै कुरा हाम्रो आर्थिक सामाजिक गतिविधिहरू पूर्ण रूपमा बन्द गर्न, पहिलो लहरको जस्तो पूर्ण रूपमा बन्द गर्न अहिले नै गरिहाल्ने अवस्थामा हामी जान सक्दैनौँ। त्यसका हाम्रा नकारात्मक पक्षहरू पनि हामीलाई थाहा छ। हामीले त्यसको सबै प्रभावहरू पनि भोगेका छौँ। हामी सबै सर्वसाधारणहरूको व्यवहारमा चाहिँ एकदमै धेरै अपेक्षित भएर सरकारले सङ्क्रमण रोकथाम नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरूमै विश्वास गरेर जनजीवनहरू सुरक्षित तरिकाले अगाडि बढुन्, चलुन् र सङ्क्रमण पनि यसरी नियन्त्रण गर्न सक्ने अवस्था होस् भनेर सरकारले सार्वजनिक स्थलहरूमा मानिसको भेटघाट कम गर्ने, कहीँ कतै कुनै ठाउँमा जाँदाखेरि अनिवार्य रूपमा कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड लिएर मात्रै प्रवेश दिने, भिडभाड कम गर्ने, 25 जना भन्दा बढी मानिसहरूको ठाउँ जमघट हुने कुराहरूलाई बन्देज लगाउने, यी कुराहरू चाहिँ हामीले सुरु गरेका छौँ, जसले गर्दा सङ्क्रमण नियन्त्रणमा पनि रहन्छ, जनजीवनलाई सहज रूपमा चलायमान बनाएर अगाडि लिएर जान पनि सकिन्छ भन्ने हिसाबले काम गरेका छौँ। हामी लकडाउनको विषयमा अहिले कुनै छलफल, कुनै पनि त्यस्तो खालको निर्णयमा पुगिसकेका छैनौँ। सङ्क्रमण कुनै ठाउँ विशेषमा एकदमै गाह्रो हुने गरी बढ्यो, त्यहाँ व्यवस्थापन हुन गाह्रो हुने अवस्था हुँदै गयो भने ती ठाउँ विशेष अनुसार फरक निर्णय लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। लकडाउनको मकसद भनेकै समुदाय स्तरको सङ्क्रमणको चक्र तोड्नु हो
अस्पतालमा स्वास्थ्य पूर्वाधारले थेग्न सक्ने स्तरमा सङ्क्रमणको स्तरलाई राखिराख्नु हो र सङ्क्रमणको स्तरलाई झार्नु हो, र अर्को स्वास्थ्यका पूर्वाधारले नपुग्ने भयो भने थप स्वास्थ्यका पूर्वाधारहरू जडान गर्ने हो, व्यवस्थापन गर्ने समय हो भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। यसको सकारात्मक पक्ष सँगसँगै नकारात्मक पक्षहरू पनि छन्, तर निर्णय गर्दाखेरि नकारात्मक र सकारात्मक मध्ये केले चाहिँ बढी प्रतिफल दिन्छ, केले राम्रो हुनसक्छ भन्ने हिसाबले सरकारले निर्णय गर्नुपर्ने हुन्छ। त्यस्तोमा हामी सर्वसाधारणले अन्यथा बुझ्नु हुँदैन। हजुर, अहिले अब सरकारले सार्वजनिक स्थल र होटल रेस्टुरेन्टमा पनि खोप कार्ड अनिवार्य भनेर निर्णय गरिसकेको छ। अहिले खोपको कभरेजको अवस्था चाहिँ के छ? यसलाई अझै व्यवस्थित बनाउन के कार्ययोजना बनाउनु भएको छ? कोभिड-19 विरुद्धको खोप अभियान सरकारले सुरु गरेको 1 वर्ष पुग्न थालेको छ। हामी अझ 2 हप्तापछि लगभग 1 वर्षको अवस्थामा पुग्छौँ। यसबिचमा हामीले करोडौँ मानिसहरूले खोप लगाइसकेको अवस्था छ। हामीले 2 करोड 2.5 करोडभन्दा धेरै मात्रा खोप लगाइसकेका छौँ। नेपालमै झन्डै 3 करोड 92 लाख जति मात्रा खोप आइसकेको छ। यसमा हामीले लक्षित गरेको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने लक्षित जनसङ्ख्याको 56% भन्दा बढी प्रतिशतले कमसेकम पूर्ण मात्रा लगाइसक्नु भएको छ भने 76% भन्दा बढी व्यक्तिहरूले कमसेकम 1 मात्रा लगाइसक्नु भएको अवस्था देखिन्छ। यसले हेर्दा कोभिड-19 विरुद्धको खोपको लक्षित अनुसार प्रगति भइरहेको, हामीले लिएको अनुसार प्रगति भइरहेको देख्छौँ। तर पनि हामीलाई धेरै चुनौतीपूर्ण ठाउँहरू छन्। अझै पनि समुदायमा खोप लगाउन बाँकी हुनुभएको व्यक्तिहरूलाई त्यो दायरामा ल्याउने गरी हामीले आवश्यक तयारीहरू, आवश्यक फरक रणनीतिहरू, समुदाय स्तरको सहभागिताहरू, खोप केन्द्रको विस्तार गर्ने कुराहरू, सर्वसाधारणलाई बुझाउने कुराहरू, यी यावत क्षेत्रहरूमा हामीले फरक तरिकाले काम गर्दैछौँ। स्वास्थ्य मन्त्रालयले उच्च स्तरीय समितिहरू बनाएर यसका लागि समन्वय गर्ने गरी व्यवस्थापन अगाडि बढाएको छ र जिल्लामा रहेका खोप समन्वय समितिहरूले पनि आवश्यक स्थानीय रूपको के छ अवस्था भन्ने हिसाबले स्थानीय चुनौती अनुसार चाहिँ त्यसको समाधान गर्ने गरी कामहरू गर्नुभएको अवस्था छ। केही समय अगाडि यो खोपको लागि सिरिन्ज अभाव भएको कुरा पनि आइरहेको थियो र अहिले अब खोप कार्ड अनिवार्य गर्न लागेसँगै खोप केन्द्रहरूमा चाहिँ फेरि भिडभाड बढेको देखिन्छ। सामाजिक दूरीको कुरा त गरिरहेछौँ। अब यसलाई व्यवस्थित गर्नको लागि थप के कस्तो कार्ययोजना छ? खोपको कोभिड-19 विरुद्धको जुन हामीले खोप सञ्चालन गरिरहेका थियौँ, यो खोप सञ्चालन गरिरहँदा हामीसँग सुरुवाती चरणमा खोप कम थियो, लगाउने मानिसहरू धेरै हुनुहुन्थ्यो। अहिले हामीसँग खोप प्रशस्त छ, लगाउने मानिसहरू हामीले पुग्नुपर्ने, उहाँहरूलाई बुझाउनु पर्ने त्यो सङ्ख्या, मानिसहरूको सङ्ख्या थोरै छ, तर बुझाउन र उहाँहरूले त्यो खोपको महत्त्व बुझ्नलाई चुनौती भइरहेको अवस्था छ। खोपको लागि हामी खोप आउँदाखेरि खोपसँगै आउने सिरिन्ज, त्यसका लागि चाहिने अरू प्राविधिक सामग्रीहरूको कुराहरूमा अहिले पछिल्लो समय आएको फाइजरको केही खोपहरूमा 6 लाख जति खोपमा सँगै आउनुपर्ने सामग्री नआएर हामीले 12 वर्ष माथिका 18 वर्ष मुनिका बालबालिकाहरूलाई दिने भनिएको खोपलाई केही समय सार्नु पर्यो। त्यो पनि आजबाट र भोलिबाट देशभरिका जति ठाउँमा हामीले रोकेका थियौँ त्यो सबै ठाउँहरूमा त्यो खोप पनि सुरु भइसकेको छ। भोलिबाट सुरु गर्ने गरी हामीले सबै तयारी पनि गरिसकेका छौँ। यसले गर्दा खोप निरन्तर चल्छ। सिरिन्ज अथवा सामग्रीकै कारणले खोप अभियान रोकिएको अवस्था छैन। अरू खोपहरूका सन्दर्भमा हामीसँग निरन्तर सामग्रीहरू छन् र त्यसै अनुसार अभियानहरू सञ्चालन भएको छ। हामीले खोप अभियान सञ्चालन गर्ने क्रममा ठाउँअनुसार, स्थानअनुसार गर्नुपर्ने रणनीतिहरूलाई चाहिँ हामीले समयक्रम अनुसार बदल्दै जानुपर्ने अवस्था छ। यसमा आम सर्वसाधारणहरूको हामीलाई साथ सहयोग चाहिएको छ। तपाईँले खोप लगाउनु भएको छ, छिमेकमा कसैले लगाउनु भएको छैन भने उहाँलाई बुझाउने काम, उहाँ पनि सुरक्षित रहनुभयो भने तपाईँ हामी सुरक्षित हुन्छौँ। तपाईँले लाउनु भएको छ, घरको परिवारले कहीँ लाउनु भएको छैन, गाउँमा बस्नु भएको छ, तपाईँ सहरमा हुनुहुन्छ भने गाउँमा परिवारलाई भनेर खोप लगाउने कुराहरू तपाईँ हामीले भन्नुपर्ने हुन्छ। त्यहाँ खोप केन्द्रहरू पुगेका छैन भने आफ्ना स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर खोप केन्द्रहरू बढीभन्दा बढी विस्तार गर्ने कुराहरूमा हामीले पहल कदमी गरिदियौँ भने हामीलाई अझ सजिलो हुन्छ र सरकारले लिएको लक्ष्यअनुसार धेरै व्यक्तिहरूलाई जोखिमपूर्ण अवस्थाबाट बचाउन सक्ने अवस्था हुन्छ। हजुर, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा अब फेरि पनि लकडाउन गर्नुपर्ने वा पहिलो र दोस्रो लहरको अवस्था आउन नदिन सरकारवाला र सर्वसाधारण सबैले के गर्नुपर्छ? कोरोनाबाट बच्न के सुझाव दिन चाहनुहुन्छ? कोभिड-19 सङ्क्रमणको अहिलेसम्म हामीले
2 वर्षको अनुभव लगभग सँगालेका छौँ। हामी सबैलाई थाहा छ, हामी सबै सर्वसाधारणले कसरी बच्ने भन्ने कुराहरू पनि सिकेका छौँ र सरकारले जति तयारी गरे पनि हामीले जनस्वास्थ्यका मापदण्डहरू पुरा गरेनौँ, पालना गरेनौँ, भिडमा जाने कुराहरू बन्द गरेनौँ, आफ्ना मानिसहरूलाई भिडमा नजाने उपायहरूमा हामीले सुझाएनौँ, त्यसअनुसार सहजीकरण गरेनौँ। जानै पर्ने अवस्था हुँदाखेरि भौतिक दूरी कायम गर्ने कुराहरूमा हामीले हेलचेक्राइ गरिरह्यौँ, मास्क नलगाउने कुराहरूमा हामी त्यसरी लाग्यौँ भने सङ्क्रमण बढ्न सक्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ। बुझ्नुपर्ने कुरा त्यही नै हो। हामीले मास्क अनिवार्य प्रयोग गर्ने, भिडभाडमा नजाने, अनि हातको सरसफाइ, विशेष त हातले जहाँ पाए त्यही छुने कुरा अथवा हातले नाकमुख छुने बानीहरूलाई बन्द गर्ने कुराहरूमा हामीले विशेष ख्याल गर्नुपर्छ। अरू व्यक्तिहरूलाई पनि त्यसै अनुसार गर्न अभिप्रेरित गर्नुपर्छ। त्यति गर्न सक्यौँ भने सङ्क्रमणको चक्रलाई हामीले तोड्न सक्छौँ। अर्को, कहीँ कतैबाट सङ्क्रमण भइहाल्यो भने स्वास्थ्य जटिलता हुनबाट रोक्न, बचाउनका लागि हामीले कोभिड-19 विरुद्धको खोप सबैले लगाउन जरुरी छ। त्यसो गऱ्यौँ भने सरकारले गरेका अरू सबै तयारीहरू पुग्ने गरी छन्, व्यवस्थित छन् र हामीलाई भोलि चुनौतीपूर्ण अवस्था नआउनबाट म जोगिन सक्छु, मेरो परिवारलाई जोगाउन सक्छु, मेरो आफन्तलाई जोगाउन सक्छु भन्ने गरी हामीले आजैबाट प्रतिबद्ध भएर अलि संवेदनशील भएर जनस्वास्थ्यका मापदण्ड पालना गरिदियौँ भने भोलिका दिन पहिलो लहर, दोस्रो लहर जस्तो चुनौतीपूर्ण हुने छैन भन्ने हाम्रो अपेक्षा छ। हजुर, कार्यक्रममा समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धन्यवाद। हजुर, धन्यवाद। नमस्कार। हजुर दर्शकबिन, आजको कार्यक्रममा पछिल्लो समय बढ्दै गएको कोरोना भाइरसको सङ्क्रमणको अहिलेको अवस्था र पूर्व तयारीका विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नको लागि विज्ञसँगको साथ म उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।